हेलो एवरीवन, माइसेल्फ राजन बाबू पन्त फ्रम आखेन। आज चाहिँ हामीले म्याथमेटिक्सको केही ब्युटिफुल प्रब्लम्सको बारेमा डिल गर्छौँ। अन्त पहिलो प्रब्लम हामीसँग रहेको छ, के भनेको छ पहिलो प्रब्लमले भन्नुपर्दा चाहिँ, इन अ इक्विलेटरल ट्रायंगल, एउटा इक्विलेटरल ट्रायंगल छ अरे जसमा चाहिँ तिनवटा कोइन्स छ अरे, अफ रेडियाई वान युनिट छ अरे त्यसको चाहिँ, एउटा कुनै पनि इक्विलेटरल ट्रायंगलमा चाहिँ तिनवटा कोइन्स अफ वान युनिट रेडाई भएको चाहिँ राखिएको छ अरे, सो द्याट दे टचेस इच अदर, एक उनले अर्कालाई छुन्छ अरे, एन्ड अल्सो द साइड्स अफ द ट्रायंगल, अब त्यसले चाहिँ ट्रायंगलको अरू साइडहरूलाई पनि छुन्छ अरे होइन। द एरिया अफ द ट्रायंगल कति हुन्छ भनेर सोधेको छ। अब हामीलाई पहिला कुरो के थाहा छ भन्नुभएको चाहिँ, कुनै पनि ट्रायंगलको एरिया, अब चाहिँ यहाँ त इक्विलेटरल ट्रायंगल भनेको छ, चाहिँ हामीले त सहिलो काम गरिदिएको छ होइन। इक्विलेटरल ट्रायंगलमा के हुन्छ त भन्नुभएको चाहिँ, एरिया कति हुन्छ हाम्रो थाहा छ, एरिया भनेको रुट 3/4 स्क्वायर हुन्छ, भनेपछि एउटा कुनै पनि साइडको लेन्थ चाहियो हामीलाई इक्विलेटरल ट्रायंगलको चाहिँ। सो यसको फिगर कस्तो हुन्छ बनाउनु पर्दा भनेको चाहिँ यस्तो हुन्छ हाम्रो चाहिँ, के भनेको चाहिँ यसले तिनटै हाम्रो चाहिँ कन्डिसनहरू फुलफिल गर्छ है त। यसले यो इक्विलेटरल ट्रायंगल भनेको छ, यो पनि भयो एउटा चाहिँ, यसको तिनटै साइड बराबर हुन्छ। अब तिनवटा कोइन राखिएको छ अरे, सच द्याट दे टचेस इच अदर, एक अर्कालाई छुन्छ अरे, अनि अल्सो द साइड्स अफ द ट्रायंगल, साइड्स अफ ट्रायंगल पनि छोएको छ, बस एकअर्कालाई पनि छोएको छ यिनीहरूले चाहिँ होइन। अब भनेपछि यसबाट चाहिँ अब हामीले एरिया निकाल्नु पऱ्यो ट्रायंगलको, यो जुन बाहिरको ट्रायंगल छ नि हो, यसको चाहिँ हामीले एरिया चाहियो, हाम्रो सोधेको क्वेसन चाहिँ यो यसको एरिया सोधेको। अब हामीलाई के थाहा छ, एरिया निकाल्न पहिलो कुरा हामीलाई साइड चाहियो होइन, साइड लेन्थ चाहियो। पहिला चाहिँ मैले के गरेँ, यहाँबाट एउटा पर्पेन्डिकुलर लाइन ताने। अब मलाई के थाहा छ, यसको रेडियस भनेको वान युनिट थाहा छ, प्लस यसको पनि वान युनिट भनेर थाहा छ मलाई, भनेपछि यसको टोटल यतिसम्म कति आउने भयो त, 2 युनिट्स आउने भयो है त। भनेपछि अब चाहियो मलाई कति, यति पनि चाहियो मलाई, प्लस यति पनि चाहियो, यति दुइटाको भ्यालु मलाई आइपुगेपछि त मैले के पनि गर्न सक्छु त, यसको मानव यसको भ्यालु एक्स छ, अनि यसको पनि यो सिमेट्रीले गर्दाखेरि त दुइटै भ्यालु बराबर हुन्छ, भनेपछि एक्स नै हुने भयो, भनेपछि मैले यसको लेन्थ भनेको 2 + 2x लेख्न पाउँछु होइन त, भनेपछि एक्सको भ्यालु निकाल्नु पऱ्यो, मेरो काम भनेको मेन एक्सको भ्यालु निकाल्ने। अब यो इक्विलेटरल ट्रायंगल भनेको छ हामीलाई, इक्विलेटरल ट्रायंगल भनेको छ होइन, भनेपछि यो टोटल एङ्गल कति हुन्छ त हाम्रो 60 डिग्री हुन्छ होइन। मैले यो सेन्टरसम्म चाहिँ एउटा डट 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 डटवाला लाइनले चाहिँ यसलाई मैले जोडेँ एकछिनको लागि चाहिँ, अनि जोडेँ होइन, भनेपछि यसको डिग्री 60 डिग्री भएपछि टोटल एङ्गल यो ठ्याक्कै सिमेट्रीले गर्दाखेरि कति आउँछ, यसको भ्यालु चाहिँ 30 डिग्री आउँछ, 30 डिग्री आउँछ होइन। ल अब यसको युनिट मलाई 1 थाहा छ, यसको भ्यालु एक्स थाहा छ, अब मलाई त्रिगोनोमेट्रीबाट के थाहा छ भन्नुपर्दा चाहिँ टेन 30 को भ्यालु कति हुन्छ, इज इक्वल टू पर्पेन्डिकुलर 1/ बेस भनेको एक्स, भनेपछि एक्सको भ्यालु कति आउने भयो, 1/1/√3, यसको भ्यालु कति हुनु, √3 हुने भयो। अब सिमिलरली यतापट्टिको एक्सको भ्यालु सेम त्यसै पारले गर्दाखेरि कति आउँछ त, √3 नै आउँछ, भनेपछि टोटल हाम्रो लेन्थ भनेको ए भनेको कति हुने भयो त, 2 बिचको प्लस यो एक्स एउटा, एक्स भनेको भ्यालु √3 प्लस अर्को पनि √3, यो भनेको कति आउने भयो त, 2 + 2√3 आउने भयो। मैले 2 कमन तान्दाखेरि 2 + 1 + √3 हुने भयो। ल मलाई चाहिएको के हो त, मलाई चाहिएको त साइड त पक्कै होइन, मलाई सोधेको छ क्वेसनले के छ, एरिया कति हुन्छ भनेर सोधेको छ। एरिया भनेको के हुन्छ हामीसँग, √3/4 ए स्क्वायर हुन्छ, भनेको √3/4, अब ए भनेको छ त हाम्रो 2 + 1 + √3, यसको स्क्वायरिङ भनेको 2² + 1 + √3 होल स्क्वायर, भनेको भ्यालु कति हुने भयो, √3/4 × 4, स्क्वायरिङ गर्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायर √3 स्क्वायर 3 हुन्छ, प्लस 2ab 2√3 आउने भयो, 4 त काटिनु भयो हाम्रो, भनेपछि भ्यालु कति आउने भयो हामीसँग, √3 + 2√3, अब मल्टिप्लाई गरेर हामीले खोजेर राख्दाखेरि यसको भ्यालु कति आउने भयो त, 4√3 + 2 × √3 × √3 गर्दाखेरि कति हुने भयो, 3 हुने भयो, 2 × 3 गर्दाखेरि 6, भनेपछि कुन अप्सन करेक्ट हुने भयो हाम्रो, 6 + 4√3 वाला, भनेपछि बिज द करेक्ट आइन्सर। हस् थ्याङ्क यू।